यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्शन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामकृष्ण तिमल सेना, संविधानविद हुनुहुन्छ, पूर्व रजिस्ट्रार। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको प्रयत्न र त्यो विघटनलाई सर्वोच्च अदालतको फैसलाले बदर गरेको अवस्था, तत्पश्चात नेकपा डबल नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचको एकीकरण र सर्वोच्च अदालतको पछिल्लो आदेश, यसपछि उत्पन्न भएको नेपालको राजनीतिक अवस्था। नेपाली जन अन्योल त्यस्तो अवस्थामा छन्। नेपालको राजनीति तरल अवस्थाबाट गुज्रिरहेको छ। कहाँ प्रवेश गर्ला नेपालको राजनीति र यसले कुन गो पहिल्याउला भन्ने बारेमा विश्लेषकहरू दलगत स्वार्थ, विभिन्न स्वार्थका कारण विभाजित अवस्थामा छन्। स्वतन्त्र ढङ्गले विश्लेषण गर्ने मानिसहरूको सङ्ख्या खास गरी यो तेस्रो विश्व र नेपाल जस्तो देशमा बहुत कम पाइन्छ। यसकारण कुनै न कुनै स्वार्थले लपेटिएको छ, गाँजिएको छ। फलत सत्ता, स्वार्थ र लाभसँग केन्द्रित रहेर विश्लेषण हुने गर्छ। डाक्टर रामकृष्ण तिमल सेना अलि त्यसभन्दा फरक धारणा राख्न सक्ने, त्यो ल्याकत राख्नुहुन्छ भन्ने मेरो विश्वास छ। समग्र विषय म आज उठान गर्ने उहाँसँग प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब म कहाँबाट सुरु गर्छु भने हाम्रो नेपालको राजनीति मानिसलाई अलिकति आलोचना गर्यो कि ओहो यो व्यवस्थाकै विरोधी, संविधानकै विरोधी, काहीँ न काहीँ त्यो कार्यकर्ताहरूलाई त्यस्तो लाग्छ, हुटुटी हुन्छ बिचरा। त्यो समस्या पनि हो, विभिन्न कारणले उनीहरूको स्वार्थ छ। म जस्तो मानिसले त्यसरी हेर्दिनँ, म त्यस्तो दृष्टिकोण राख्दिनँ। जुन सङ्कटमा हामी प्रवेश गरिरहेका छौँ, जुन अन्योलको अवस्था नेपालको राजनीतिमा देखा पर्छ र त्यसको समाधान दिने भनेको संविधानले गाइड गरेको विषयलाई टेकेर गइयो भने त्यसको समाधान त्यही भित्र हुन्छ है। त्यसकारण जनताले बनाएको संविधान, 80 वर्षदेखिको सपना साकार भएको मानिएको संविधान सभाबाट बनेको संविधान। तर घटनाले के देखाउँदैछ भने यो काहीँ न काहीँ हामी कहाँ समस्या छ, कि व्यवस्थामा समस्या छ, कि यो राजनीतिका अगुवाहरूमा समस्या छ, या समस्याको गुजुल्टो मात्रै यो पछिल्लो परिवर्तन हो भन्ने अर्थ लाग्छ। यो अन्योलको जुन तरल स्थिति छ, तपाईँ एउटा पढे लेखेको मानिस, विश्व दुनियाँलाई पनि बुझेको व्यक्ति, संविधानको रामपोक्त व्यक्ति, यो स्थितिलाई कसरी हेर्ने बताइदिनुहोस् त। मैले यहीँबाट सुरु गरेँ, यससँग मसिना विषयहरू जोडिएर आउँछन्। म क्रमशः उठान गर्दै जान्छु, कृपया। धन्यवाद जीवराम सर। यो अहिले यहाँले उठाएको जुन विषय छ, सारा नेपालीको आजको चिन्ता र चिन्तन, यो दुईटै विषय हो। चिन्ता यस अर्थमा कि नेपाल 70 वर्षभन्दा बढी ट्रान्जिसनमा रह्यो। अझै कति वर्ष यो ट्रान्जिसनमा रहनुपर्ने हो, यसको चाहिने आकलन गर्न कसैले सकिरहेको छैन। विश्वमा हामी सँगसँगै लोकतन्त्र आएका मुलुकहरू अहिले धेरै माथि गइसके, धेरै उन्नत देशको कोठीमा गइसके, तर हामी जस्ताको तस्तै छौँ। समयले धकेलेर ल्याएको परिवर्तन बाहेक हाम्रो योजनाबद्ध सोच र विकासको परिणाम
अपेक्षित प्रगति गर्न नसकेको अवस्थामा हामी छौँ। एउटा त यो परिस्थिति छ भने अर्कोतिर यो विश्वव्यापीकरणको मान्यता नेपालमा पनि भित्रिसकेको छ। नयाँभन्दा नयाँ पुस्ता बढी प्रतिस्पर्धी, बढी अपेक्षा बोकेको, बढी संसार देखेको र आफूलाई अरूभन्दा कमजोर नदेख्ने पुस्ता पनि सँगै आइरहेको परिस्थिति एकातिर छ भने त्यसलाई धान्न नसक्ने राजनीतिक व्यवस्था, त्यसलाई धान्न नसक्ने अझ बढी भनियो भने त्यसबाट किचिएको नैतिक धरातल, सांस्कृतिक परिवेश र मान्यताहरू निरन्तर हुन नसकेर नयाँ मान्यताहरू पनि कन्टिन्यू हुन नसकेको ट्रान्जिसनको अवस्था, इकोनोमीले फड्क मार्न नसकेको परिस्थिति, बौद्धिक विलासिताको हिसाबले उच्च स्तरको भए पनि आफ्नै किसिमको अनुसन्धान नभएको कारणले अर्काको अनुसन्धानबाट पोषित हुनुपर्ने आजको अवस्था, संवैधानिक संस्कृति र संविधानवाद भनेर भनिने तर संविधानवाद र संवैधानिक संस्कृतिलाई बिर्सिने किसिमको प्रवृत्ति बोकेको नेपाली समाजमा आज हामी बाँचेका छौँ। त्यसैले यो समग्र मूल्याङ्कन गर्दा हामीले अब के गर्ने अथवा के गरिरहेका छौँ भन्दाखेरि हामीले गरिरहेको कुरामा सन्तोष हुनुपर्ने ठाउँ छैन। हामीले जे गरिरहेछौँ त्यो सन्तुष्ट हुन सकिने किसिमको कुरा छैन। हामीले जुन गर्नुपर्ने कुराहरू हो त्यो प्रति हामी बढी सचेत भएको पनि देखिँदैन। यो दोधारमा हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो मूल्य, हाम्रो मान्यता यी कुराहरूमा हामी गुज्रिरहेका छौँ। मलाई त्यस्तो लाग्छ। समस्याको जड को या के? जुन कुरा यहाँले बताउनुभयो, मूल्य र मान्यता पनि त्यो आदर्श पक्षहरू पनि समाप्त भएको छ, संस्कृति हाम्रा परम्परागत पक्षहरू पनि समाप्त भएको छ, नैतिक धरातल एकदम खस्केर गएको छ, पहिचानका विषयहरू, पहिचान भनेको हाम्रो आफ्नोपनको कुरा त्यो पनि समाप्त भएर गएको छ। अनि भुइँ डेङ हाँक्ने भन्छ नि, डेङ त खुब हाँक्छौँ। यो सपना नेपाली जनको साकार भयो। अनि त्यो साकार कसको भयो? यो पीडा, यो दुःख, समस्याको जड को, किन र कसरी? समस्याको जडलाई हामीले पहिचान गर्ने हो भने सबैभन्दा ठुलो समस्या भनेको दुईटा, एउटा बेस अथवा स्ट्रक्चर, अर्को सुपर स्ट्रक्चर। यो दुईटामा समस्या छ। त्यो स्ट्रक्चर भनेको के हो भन्दा हाम्रो इकोनोमी, हाम्रो जुन आर्थिक धरातल छ त्यसमा जुन किसिमको स्पष्ट गति, स्पष्ट नीति जरुरी थियो त्यो भएन र गरिबीमा बाँचिरहनु पर्यो। मुलुकले आर्थिक फड्को मार्न सकेन। रेमिटेन्स बेस्ड इकोनोमी भयो। नेपालको जुन उर्वर भूमि हो त्यो बाँझो रहन गयो। नेपालका सम्भाव्यताहरूलाई पहिचान गरिएन अथवा गरिए पनि त्यसको प्रयोग गरिएन। यो अवस्थाको स्ट्रक्चरको प्रब्लम। यो विकास र समृद्धिसँगको कुरा जोडियो हैन? त्यसमा त नेतृत्वको विषय आयो या राजनीतिक प्रणाली? अब यहाँ दोस्रो कुरा भन्दैछु म। त्यो दोस्रो कुरा भनेको सुपर स्ट्रक्चर। त्यो सुपर स्ट्रक्चरमा कम्तीमा दुईटा अथवा तीनटा कुरा हुन्छन्। सबैभन्दा पहिलो सुपर स्ट्रक्चर हो राजनीति। जबसम्म राजनीति ठिक ठाउँमा हुँदैन, राज्य सञ्चालन ठिक प्रक्रियाबाट हुँदैन, राजनेताहरूमा नैतिक चेत खुल्दैन र स्वबाट हामी भन्ने कन्सेप्टमा उनीहरू पुग्दैनन् र जहिले पनि म केन्द्रित हुन्छन्, तब राजनीतिमा समस्या हुन्छ। त्यो समस्याबाट हामी गुज्रिरहेका छौँ। त्यसको कारणले गर्दा त्यसमा जोडिएको अरू पाटोहरू हुन्छन्। धर्म र संस्कृति। धर्म र संस्कृति स्व हो कि आयातित हो, त्यसमा पनि एउटा कुराहरू हुन्छ। धर्म सार्वजनिक हो कि व्यक्तिगत हो, त्यो पनि अर्को पर्सपेक्टिभबाट हुन्छ। संस्कृतिलाई हेर्ने दृष्टिकोण, अब अहिले यो ठुलो कन्फ्लिक्ट कहाँ छ भने मोडर्निजम र कन्जर्भेटिजम। यो दुइटै राम्रो ठाउँमा ठिक सन्तुलनमा राख्न जरुरी छ। तर हामी कि त अति बढी आधुनिकता, इभन उत्तर आधुनिक बन्न खोज्छौँ, कि त अति बढी ट्रेडिसनल बन्न खोज्छौँ। त्यो दुईटाको बिचको धार, समयले मागेको धार हामीले पहिल्याउन सकिरहेको
छैनौँ, समय सापेक्षको छैन। कुरा गर्नु हो। त्यसैले स्ट्रक्चर र सुपर स्ट्रक्चर दुइटैमा समस्या अहिले हाम्रो देखियो, किनकि स्ट्रक्चरले निर्धारण गर्ने सुपर स्ट्रक्चर हो, सुपर स्ट्रक्चर फ्लप छ। स्ट्रक्चरमा जुन किसिमको मजबुतीपन हुनु पर्थ्यो त्यो छैन। यसको समस्याले गर्दा के विकृतिहरू आए भन्दा शिक्षामा विकृतिहरू आए, संस्कृतिमा विकृति आए, सोचमा विकृतिहरू आए र आफ्नोपनमा विकृतिहरू आए। यी दुईटाको विकृतिको कारणले गर्दा राज्य सफर गर्यो। राज्य मात्र होइन, अझ वास्तवमा भन्ने हो भने यो देशका जनता सफर गरे। अब यहाँ नियन्त्रण र सन्तुलनको कुरा गरिन्छ र जुन आवधिक निर्वाचन जसलाई हामी प्रजातन्त्र या लोकतन्त्र जे नाम दिउँ, जनताबाट बारम्बार उनीहरू खारिने अर्थात् जनताले पटक पटक उनीहरूको परीक्षण गर्छन् र त्यसको आधारमा उसको भविष्य र जनताले आफैलाई शासन गर्छ भनेर भनिन्छ। त्रुटि कसको हो? त्यो जनता दोषी छ या नेता? जुन खालको परिवर्तनको हामीले कल्पना गऱ्यौँ, जुन परिवर्तनमा हामी छौँ, जुन परिवर्तित सन्दर्भमा छौँ, अब यो कृपया यो बडो कस्तो के रहेछ नि, पोलिटिकल हाइपोथेसिस हुँदो रहेछ। जनता जनार्दन हुन्, जनताले नै सबै कुरा गर्छन्, जनता भनेको रक्षक हो, मालिक हो, अनेक नाम अथवा देवता हो, होइन हामी भन्छौँ। एकदम सुदूर पूर्व अथवा सुदूर पश्चिममा गएर हेऱ्यो भने यो दुईटै कुरा सत्य हो। तर व्यवहारमा बसेर बिचमा बसेर हेऱ्यो भने जनता किन निरीह भए, जनताले किन निर्णय गर्न सक्दैनन्? जनता देखाउने मात्रै दाँत हो, चपाउने दाँत अन्तै छ। जनता जहिले पनि शोषित हुने वर्ग हो, शोषक वर्ग अन्तै छ। र जनता भनेको जहिले पनि निरीह वर्ग हो। त्यसलाई देखाउँदा जति धेरै उच्च देखाइए पनि पीडामा, छटपटाइमा र अन्यायमा सधैँ बसिरहने र जसको कानमा चढेर राज गरिन्छ त्यो निरीह, त्यो गधा भन्नुहोस्, बकुल्ला भन्नुहोस्, अथवा चाहिने एउटा कामदार भन्नुहोस्, त्यो एउटा श्रमजीवी भनौँ, त्यो भनेको जनता हो। र त्यो जनता भन्ने शब्द अति प्रिय छ लोकतन्त्रमा, तर त्यो त्यही जनता हो सबैभन्दा बढी पीडित छ। त्यसैले प्रिय हुनको लागि पीडित हुनुपर्ने हो कि कतै एउटा अर्को पीडित भएको कारणले प्रिय भएको हो कि? यदि त्यो प्रिय हुने हो भने पीडित नहुने भयो भने हुँदैन कि भन्ने किसिमको कुराहरू आउँछ। त्यसैले अब हाम्रो भनौँ न, अहिले संविधानको कुरा गरौँ। संविधान जनताले बनायो भनिन्छ, तर 80% जनताले नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर राय दिएको थियो। त्यो कुरो संसदका सबै त्यतिखेरको संविधान सभाको सदस्यलाई थाहा छ। तर जो 80%ले नै हिन्दू लेखे तर यो त बर्बाद हुन्छ भनेर जुन डाटा तयार गरियो संविधान सभामा, त्यो डाटामा त्यो 80% सबै दिएको राय डिस्ट्रोय गरियो। आज खोज्न जानु हो भने पाइँदैन। भनेपछि पोलिटिकल डकैती अथवा पोलिटिकल फ्रड त्यहाँनिर छ। जनताले सबैले बोलेको कुरो लेखिदियो भने बर्बाद हुन्छ भनेर डराउने राजपक्षका राजनेताहरू, संविधान बनाउने संविधान निर्माताहरूको त्यो सोच छ भने जनतासँग उनीहरूलाई कत्रो डर छ। जनताले भनेको कुरो पुग्छ कि भनेर डराउँछन्। भनेपछि जनता कसरी सम्प्रभु भयो? जनता सम्प्रभु हुन त जनताले भनेको कुरो भएन भने हामीले गद्दी छाड्नुपर्छ भन्ने सोच्नुपर्ने ठाउँमा जनताले भनेको कुरा पुग्छ कि भनेर डराएर त्यो चिज नै हराइदिने चाहिने हाम्रो चाहिने संविधान निर्माताहरू भयो। प्रश्न छ त यो कुरा, सोध्नुहोस्। के चिजले गाइड गर्यो जसको कारण जनतामाथि फ्रड या धोखाधडी त्यो किन भयो? त्यो किन भयो भन्दा नेपाली जनताले भनेको कुरो मान्दा हाम्रा विदेशका प्रभुहरूले भनेको कुराको उल्टो हुन्छ। त्यो नभए हामी बाँच्दैनौँ, राजनीति बाँच्दैन। तर जनता मरे मरुन्, उनीहरूको इच्छा मरे मरोस्, उनीहरूले खोजेको कुरो हामीले किन दिने? हामीलाई टिकाउने जुन बाह्य शक्ति छ त्यो शक्ति हामीसँग रिसाउँछ। त्यो रिसाउँछ भने त्यसलाई रिसाएर हामी बस्न सक्दैनौँ भन्ने सोच्ने गद्दीमा बसेका व्यक्तिहरू भनौँ रुलरहरूको त्यो सोच जब यो मुलुकमा मडारिन्छ, शङ्काको बादल मडारिन्छ, त्यो अवस्थामा जनता कसरी सम्प्रभु हुन्छ? जनताले खोजेको कुरो लेख्नु पऱ्यो नि। ठिक छ,
दे क्यान चुज राइट, दे क्यान चुज रङ। तथापि त्यो जसलाई सार्वभौम भनिन्छ नि जनतालाई, त्यो जनता कहाँनिर चुक्छ, जसका कारण के चिजले चुक्छ, जसका कारण त्यो गद्दारी गर्ने व्यक्तिलाई, गद्दारलाई छनौट गर्न ऊ बाध्य छ, र के त्यस्तो चिज छ जसका कारण लाखौँ लाख मानिस कार्यकर्ता हुनका लागि लालैछन् या विवश छन्? के चिजले गाइड गरेको हो यो? अब यो के हो भन्दा जनताको लाचारीपन, जनताको कमजोरीपन, जनताको निरीहपनलाई भजाएर आफ्नो पद, आफ्नो सत्ता, आफ्नो विरासत थाम्न खोज्ने राजनीतिक प्रवृत्तिको निरन्तरता, यो कारणले गर्दा अहिले यो एउटा समस्या आयो। दोस्रो, जनता सम्प्रभु भनेको के हो भन्दा त्यो मान्नामाथि अपिल गर्ने ठाउँ छैन भने सम्प्रभु हुन्छ। जनताभन्दा माथि अपिल गर्ने ठाउँ छैन, सबै समस्या सिद्धिएपछि संविधानले पनि काम गरेन, केहीले पनि काम गरेन भने पनि फेरि देखाउने जनता नै हो। त्यही जनतालाई निरीह बनाएर राखेर देखाउने भाँडो भन्छौँ नि, देखाउने भाँडो जनता, तर मोज मस्ती गर्ने जुन पद्धति छ त्यो अर्कै। यो डबल स्ट्यान्डर्डमा हामी बाँच्यौँ। यो बाँच्ने भएको हुनाले र अहिलेको जति पनि नेपालको राजनीति गरियो, जुनसुकै पद्धति, जुनसुकै वाद, जुनसुकै राजनीतिक दर्शनले के गर्यो भन्दा गरिब जनताहरूको कानमा चढेर राजनीति गर्यो र गरिब जनताहरूको कहिल्यै मर्म बुझ्ने प्रयास गरेन। र म भनेको थोरै हो, जनता भनेको धेरै हो भन्ने सोच र चेत विकास भएन। एकदम यसको खाँटी कुरो त्यति नै हो। यसैले एउटा प्रश्न जन्माएको छ, मैले तपाईँलाई अलिक अलग ढङ्गले उठान गर्छु। 21औं सदीमा, यो जुन सदीमा हामी छौँ, ठुलो सङ्ख्याका पढेलेखेका मानिस आन्तरिक अवस्था, आन्तरिक विभिन्न इन्स्टिट्युसनहरूबाट पनि उत्पादन भएका छन्। विश्वका विभिन्न समृद्ध देशहरूका ठुला ठुला विश्वविद्यालयबाट पनि पढेर उनीहरू जानकार भएका छन्। अनि पढेलेखेका मानिसहरूको समाजमा वर्चस्व स्थापित हुँदै गयो है। अब चाहिँ पहिलेको जस्तो अवस्थामा नेपाली छैनन् र नेपाल त्यो स्थितिमा छैन पनि हामी दाबी गर्छौँ। तर राजनीतिमा यसलाई कसैले अन्यथा नठाने हुन्छ। राजनीतिमा ब्याकबेन्चर या ब्याकवर्ड मानिसहरूको वर्चस्व छ, राजपाट उनीहरूकै कब्जामा छ। सत्ता पक्ष, प्रतिपक्ष या समग्रमा त्यो खाले मानिसहरूको वर्चस्व छ। त्यो के चिजको समस्या हो जसका कारण त्यो ब्याकबेन्चर त्यो एक नम्बरको व्यक्तिमा रूपान्तरित हुँदैछ? अनि त्यो पढेलेखेका मानिस जसलाई विश्व बुद्ध छन्, पढेलेखेका छन्, संसार बुझ्ने क्षमता राख्दछन् भनेर जो दाबी गरिएको छ, ती त्यसको अनुयायी हुन्छ र काहीँ न काहीँ त्यसले विवेक गुमाएको अर्थ पनि लाग्छ त्यो पढेलेखेको मानिस भन्ने, जसलाई समाजले भनिन्छ नि, कोही प्राध्यापक भएर हिँडेका छन्, कोही वकिल भएर हिँडेका छन्, कोही चिकित्सक, कोही अनेकौँ खाले जो मानिस छन्। के कारण हो यो? यसमा पहिला त पढाइको जुन यहाँले भन्नुभयो त्यो कन्सेप्टमा अलिकति म मोडिफाई गर्छु। कृपया। पढाइ भनेको डिग्री मात्रै होइन। एउटा पढाइ भनेको अनुभव पनि हो र वास्तवमा भन्ने हो भने समाजसँग सम्बन्धित, लाइभलीहुडसँग सम्बन्धित, ब्रह्माण्डसँग सम्बन्धित, उत्पादनसँग सम्बन्धित, टेक्नोलोजी र टेक्निकल एस्पेक्टसँग सम्बन्धित विभिन्न किसिमको विधाको पढाइहरू हुन्छ। त्यति मात्रै होइन, पराविद्या र अपराविद्या हुन्छ। आध्यात्मिक विद्या पराविद्या हो भने यो लोकमा जीविकाको लागि पढिने र जानिने विद्या अपराविद्या हो, गुजारा। यी दुईटै विद्या जरुरी छ। इभन राजनीतिज्ञको फर्मल डिग्री नभए पनि उनीहरूको आफ्नै किसिमको टिकडमको ट्रिकको पनि आफ्नै विद्या छ, ट्रिकको पनि विद्या हुन्छ। त्यसैले यो अर्थमा हेर्दा को कुन विद्यामा पारङ्गत रहेछ र त्यसले आफ्नो विद्यालाई कसरी प्रयोग गर्यो भनेर हेर्ने एउटा दृष्टिकोण हो। अब विकसित कैयौँ राम्रो देशहरूमा धेरै पढे लेखेका, हामीले जुन यो
अपराविद्याको हिसाबले है, पराविद्याको हिसाबले त हाम्रो वैदिक दर्शन नहेरिकन बुझिँदैन। अपराविद्याकै हिसाबले पनि राम्रो पढे लेखेका मान्छेहरू, राजनीति हाँक्ने राजनीतिकर्मी र अपेक्षाकृत रूपमा नैतिक धरातल धेरै उच्च भएका व्यक्तिहरूले राजनीति गरेका देशहरू पनि छन्। हाम्रो जस्तो विकासशील देश, विकासोन्मुख देश र अल्पविकसित देशहरूमा जुन किसिमको फर्मल एजुकेसन, जुन किसिमको मोरल हाइट, जुन किसिमको इथिकल भ्यालुज अथवा कोड अफ कन्डक्ट अपनाउनु पर्थ्यो, त्यो अपनाउन नजान्ने व्यक्तिहरूको झुन्डले, मैले यहाँ झुन्ड भन्ने शब्द प्रयोग गरेको छु, नैतिक धरातल भूमिका त्यो आचरणमाथि प्रश्न उठेका त्यो झुन्डले तुलनात्मक रूपमा नैतिक, तुलनात्मक रूपमा सहज सरल र नागरिक दायित्व बोकेको अर्को एउटा राम्रो झुन्डलाई शासन गर्न पुग्यो। त्यो शासन गर्दा के भयो भन्दा कमसलद्वारा असलहरू शासित हुन पर्ने अवस्था आइपर्यो। त्यो आइपर्दा आजको नेपालको यो स्थिति देखा परेको। यसको लागि टोटल जिम्मेवारी के हो त भन्दा सिस्टम, कुन किसिमको एजुकेसन सिस्टम हामीले डिजाइन गऱ्यौँ र त्यो एजुकेसनले बच्चैदेखि के कुरो सिकायो। अहिले भन्नुहोस् न, हामी बत्ती निभाएर बर्थडे चाहिँ नि मनाउने कल्चर सिकाइरहेछौँ, बत्ती बाल्ने हो नि हाम्रो कल्चर, त्यो कुरो सिकाएको छैनौँ। हामी उल्टो गतिमा जाँदैछौँ। बोलेन भने रिजर्भ भयो भने राम्रो भन्छौँ, मुस्काएर अभिवादन गर्ने कल्चर हामी बिर्सँदैछौँ होइन। अहिले कोभिडले सिकाइसक्यो, हात मिलाउने कल्चरमा हामी प्रवेश गर्दैछौँ, नमस्ते कल्चर चाहिँ हामीले बिर्सिरहेका छौँ। अतिथिलाई पूजा गर्ने कल्चर बिर्सँदैछौँ र कोही नयाँ मान्छे आयो भने ढोका छोड्ने, ढोकै नखोल्ने कल्चरमा हामी प्रवेश गर्दैछौँ। हामी खुलापनबाट अझ बढी गोप्य संस्कृतितर्फ लागिरहेछौँ। त्यस कारण कतै हाम्रो गन्तव्य नै, हाम्रो शिक्षा पद्धति नै, हामीले अनुसरण गरेको र ठिक हो भनेर पढाइएको कुराहरू नै गलत त छैन, पुनर्विचार गर्नुपर्ने अवस्था छ। अब समस्या के रह्यो भने, समस्या यत्र तत्र सर्वत्र छ भन्ने अर्थ लाग्यो यहाँको कुरा सुन्दा पनि। तर जो समस्याका सर्जक छन् ती सङ्गठित छन्, तिनको विकल्प यो हाम्रो धरतीमा असम्भव प्राय जस्तो देखा पर्छ। पिपुल असङ्गठित छन्, त्यो जो पक्ष छ, जो नेपाली समाजमा गिर खेलिरहेको छ, त्यो सङ्गठित छ। असङ्गठितले सङ्गठितसँग भिड्न सक्दैन, साधन र स्रोतमाथि पनि त्यसैले कब्जा गरिसक्यो। यी सबै पक्ष हेर्दा त मुलुक एउटा खतरनाक द्वन्द्वको पूर्व अवस्थामा छ भन्ने अर्थ लाग्छ नि त। किनभने पिपुलले सहने अवस्था पनि छैन, निकास पनि देखिँदैन। सङ्गठित र असङ्गठित बिचको लडाइँ त्यो त एउटा ठुलो पूर्व रक्तपातको पूर्व अवस्थाको श्रृङ्खलाको पूर्व स्थिति हो भन्ने अर्थ लाग्ने भयो नि त। मलाई के लाग्छ भने नेपालको अहिलेको स्थिति यहाँले भने जस्तै अत्यन्त विस्फोटक छ। जनताका इच्छा, आकाङ्क्षा, रहर र उनीहरूको अधिकार यी सबै चुलिदो अवस्थामा छ। तर त्यसलाई पूर्ति गर्न सक्ने त्यसको सप्लाई साइड एकदमै साँघुरो, एकदमै असक्षम, एकदमै अदूरदर्शी, एकदमै पक्षपाती र निजी स्वार्थ प्रेरित छ। यो दुईटाको बिचमा ठुलो खाडल छ। त्यो खाडल मेटाउन सक्ने किसिमको पद्धतिको परिचालन अहिले जरुरी छ। हामी अहिले पनि हामीसँग लिखित संविधान छ, संवैधानिक मूल्य छन्, मान्यता छन्, तर ती संविधानिक मूल्य र मान्यतामा कति कमजोरी हुँदै पनि भएका राम्रा कुरा पनि प्रयोग हुन सकिएनन् र तिनको परिभाषा गर्दा अथवा तिनको व्याख्या गर्दाखेरि पनि जनअनुकूल, लोक अनुकूल, सदाचार अनुकूल व्याख्या नगरेर हामीहरूले व्याख्या कस्तो भयो, सङ्कीर्णता उन्मुख र निजी स्वार्थ अथवा कुनै वर्गीय स्वार्थले अभिप्रेरित व्याख्याद्वारा मुलुक सञ्चालित हुन्छ। त्यसकारण यो पद्धतिलाई चिर्नको लागि अब नागरिक समाज, नयाँ जेनेरेसन, पढे लेखेको मान्छेहरू, शिक्षित वर्गहरू र अझ भन्ने हो भने इम्पावर्ड भोटर, सशक्त जुन मतदाताहरू छन् उनीहरूको खाँचो छ। तर त्यो खाँचो सधैँ छ भन्न मात्रै थालियो हामीले, तर तिनीहरूले त्यो काम गर्न सक्ने वातावरण सिर्जना हामीले गर्न सकेनौँ। त्यो वातावरण सिर्जना गर्नु पर्यो, त्यो नलेजलाई स्किलमा र एटिच्युडमा कन्भर्ट गर्नु पर्यो।
अहिले हामीसँग नलेज छ, धेरै नेपालीसँग नलेज छ, तर त्यो स्किलमा केहीको मात्रै परिणत भएको छ, एटिच्युडमा त शून्य हुन थाल्यो। त्यसैले म के भन्छु भने अब यसलाई उल्ट्याउँ, फर्स्टमा त एटिच्युड 1 नम्बरमा राखौँ, अनि बल्ल इन्फर्मेसनमा राखौँ, अनि स्किललाई राखौँ। त्यो भयो भने बल्ल पुग्छ। एटिच्युड भएन भने तपाईँसँग भएको इन्फर्मेसन, नलेज, इभन स्किल जति भए पनि त्यो बिना एटिच्युड त्यसले काम गर्न सक्दैन। म तपाईँसँग अब यो ताजा स्थितिमै यहाँले संविधानको पनि कुरा गर्नुभयो, प्रधानमन्त्रीको प्रतिनिधि सभाको विघटनको निर्णय, प्रधानमन्त्रीको चाहना, त्यो विघटनलाई सर्वोच्च अदालतले बदर गरेको अवस्था, अनि पछिल्लो स्थिति हेर्दा फेरि पार्टीको नाम जुधेको विषय र के गर्ने भन्ने उप सर्वोच्चको आदेश, त्यसअनुरूप पार्टीहरू डबल नेकपा पुरानो अवस्थामा फर्केको माओवादी केन्द्र र एमाले भए। अब सवाल के आयो भने जुन ढङ्गले प्रतिनिधि सभाको विघटन प्रधानमन्त्रीको चाहनालाई सर्वोच्चले रोकिदियो अर्थात् बदर गरिदियो, तत्पश्चात एउटा निकास, मान्छेहरूले लड्डु पनि खाए, खुसियाली मनाए, सडकमा मैनबत्ती बालेर हिँडे, बहुत खुसियाली, तर झन्झन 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 सङ्कट र तरल स्थितिमा छ। अझै पनि के हुने, कता जाने, चुनावमा जाने कि नजाने कि, अथवा अर्को सरकार को बन्ने कि यही सरकार बन्ने कि। त्यो संविधान भनेको मूल कानुन, त्यसले ठ्याक्कै निकास दिन्छ भन्ने जो मान्यता राख्थे, निकास पनि दियो जो भनेर भनियो, तर निकास देखिएन। यो के भयो? अब यो के भयो भने जुन प्रतिनिधि सभाको विघटन भयो, त्यो प्रतिनिधि सभाको विघटन गैर संवैधानिक थियो। त्यो गैर संवैधानिक हो भन्ने सर्वोच्च अदालतले ठहर गर्यो र प्रधानमन्त्रीलाई त्यो मौजुदा परिस्थितिमा प्रतिनिधि सभा विघटन गर्नुपर्ने अवस्था थिएन। त्यो गलत तरिकाले यो 64% 65% सांसदहरू भएको पार्टीको प्रधानमन्त्रीले विश्वासको मतको पनि परीक्षण नगरी, होइन, आफ्नो अरू आकलन नगरी, अरू संवैधानिक विकल्पहरूमा नगई विघटन गरेको र अल्पायुमै त्यसलाई मृत्युवरण गर्न बाध्य गरेको हुँदा त्यो गलत थियो भनेर एउटा स्वतन्त्र न्यायालयको हैसियतले संविधान रक्षार्थ सर्वोच्च अदालतले जुन भूमिका खेल्यो त्यो भूमिका सराहनीय छ, त्यो बडो राम्रो थियो। जहाँसम्म दोस्रो मुद्दा यहाँले अहिले भन्नुभयो, त्यो मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाबाट फेरि राजनीति तरल हुन पुग्यो। राजनीतिक पार्टीहरू एक पनि हुन नसक्ने, विभाजित पनि हुन नसक्ने किसिमको डेडलकको सृजना भयो र अहिलेको परिस्थिति जुन मौजुदा परिस्थिति छ यसको निर्माण भयो। यो अवश्य पनि जहिले पनि अदालतको निर्णयहरू भविष्यदर्शी, भविष्यको लागि, रचनात्मक सभ्य समाजको लागि, संविधानवादको लागि हुनुपर्छ। र यो दोस्रो फैसलामा कतै चाहिने भन्दा बढी पो बोलियो कि एउटा, कतै समस्या सुल्झाउने भन्दा बल्झाइदिने हिसाबले संविधानको अथवा कानुनको अथवा राजनीतिक दल सम्बन्धी ऐनको व्याख्या पो गरियो कि भन्ने कुराहरू छन्। यी सान्दर्भिक छन्, यी सत्य पनि छन्। सर्वोच्च अदालतले निर्णय गर्दा ती कुरा विचार गर्नैपर्छ। र भ्याकुममा म सधैँ भन्ने गर्छु कि पत्रकारहरूलाई मैले के भन्ने गर्छु, तपाईँहरूले तथ्य त पस्कने हो, तर तथ्य पस्कँदा राष्ट्रहित पनि बिर्सनु हुँदैन है। कतिले भन्छ हामी त तथ्य लिने हो, त्यो राष्ट्रहित चाहिँ हामीलाई मतलब छैन। तथ्य छ भने तथ्य हो, त्यो होइन। एउटा जिम्मेवार नागरिक भनिन्छ राष्ट्र र रक्षाको म्याटरमा कतिपय पत्रकारले गैर जिम्मेवार हुनु हुँदैन, जिम्मेवारी बोध गर्नु। त्यस्तै गरी सर्वोच्च अदालतले पनि व्याख्या गर्दा कोरा संविधानको शब्दको मात्रै व्याख्या गर्ने कि अहिलेको परिस्थितिको उसको मूल्याङ्कन र डेमोक्रेटिक भ्यालुजहरू, इभन एब्स्ट्र्याक्ट कन्सेप्ट हुन सक्छन्। लिबर्टी एब्स्ट्र्याक्ट हो, इक्वालिटी एब्स्ट्र्याक्ट हो, कन्स्टिट्युसनलिजम आफैमा एब्स्ट्र्याक्ट हो। यी एब्स्ट्र्याक्ट कन्सेप्टहरूलाई राज्यको कङ्क्रिट सिचुएसनमा ढालेर हेर्दाखेरि
समाज नबिग्रिने गरी, राजनीति नबिग्रिने गरी, संविधान ट्र्याकमा आउने गरी, अदालतको मर्यादा नघट्ने गरी गर्नुपर्दछ। यो मान्यता पनि हामीले सिकाउनु पर्ने एउटा दोस्रो परिस्थिति हो। मैले यो सधैँ भन्ने गर्छु। त्यसैले एक्टिभिजम के को लागि? बिगार्ने एक्टिभिजम हुन सक्दैन, सपार्ने एक्टिभिजम हुनसक्छ। कन्स्ट्रक्टिभिजम भनेको नै सपार्ने कुरा हो र यसैलाई हामी ड्युटी अथवा पुडिसियरी ड्युटी भनौँ अथवा चाहिने हाम्रो समन्वयात्मक भूमिका भन्छौँ र वैदिक दर्शनको हिसाबले हेर्ने हो भने समन्वयकारी भूमिका पनि अदालतले खेल्नु पर्दछ भन्ने मलाई लाग्छ। त्यसैले कहीँ कतै दोस्रो फैसलामा अझ बढी मिलाएर, अझ संयमित भएर यो राजनीतिलाई ट्र्याकमा आउने गरी सर्वोच्च अदालतले बोल्न सक्थ्यो जस्तो मलाई लाग्छ। एउटा अर्को पक्ष हाम्रा संविधान, इभन निर्वाचन आयोग। निर्वाचन आयोग के को लागि? कुनै राजनीतिक अभिष्टपूर्तिको लागि त होइन, होइन, अथवा आफूले कसलाई भोट दिइन्छ त्यो पार्टीको लागि पनि होइन, आफूलाई कसले नियुक्ति गर्यो त्यसको लागि पनि होइन। स्वच्छ, मर्यादित, प्रतिष्ठित, सामूहिक निर्वाचनको लागि हो। त्यसैले हामी के भन्छौँ? फ्री, फेयर, फ्रिक्वेन्ट इलेक्सन भन्छौँ। यो तिनवटा विशेषणले हामी भन्छौँ भने त्यो आयोगले आफ्नो काम कर्तव्य गर्दा पनि कतै यसपटक हिचकिचाएको देखेँ मैले। संवैधानिक अङ्ग त्यसबाट च्युत भयो। संवैधानिक अङ्ग भएपछि हेर्नुहोस्, कसले नियुक्ति गर्यो ठुलो कुरो होइन, त्यो पदमा गइसकेपछि मैले के गर्ने भन्ने हुन्छ। त्यो पदले मागेको कुरो गर्नुपर्छ र कसले के भन्ठान्छ, कसलाई त्यसले फेभर गर्छ अथवा गर्दैन भन्ने होइन। त्यसले व्यवस्थालाई, प्रणालीलाई, संविधानलाई, लोकतन्त्रलाई सपोर्ट गर्छ कि गर्दैन एउटा। अनि मैले टाइममा त्यो निर्णय गरिदिएँ भने त्यसबाट जुन निकास निस्कन्छ नि त्यो बेटर हुन्छ। इनडिसिजन अथवा निर्णय नै नगर्नुभन्दा गलत निर्णय गर्नु बेटर हुन्छ समयमा। यो पनि प्रशासकीय रूपले महत्त्वपूर्ण कुरा हो। त्यो पनि हेर्नुपर्ने जस्तो मलाई लाग्छ। हाम्रा संवैधानिक अङ्गहरूमा केही वर्ष यता यो संवैधान विचलन मैले देखिरहेको छु। त्यो के कारणले विचलन? किनभने संवैधानिक परिषद छ, विभिन्न एउटा संयन्त्रहरू छ, त्यसको क्राइटेरियाहरू बनाएको छ, तर के कारणले यी संवैधानिक अङ्गले मात्र निर्वाचन आयोगको मात्रै होइन अरू विषयको पनि कुरा गरिन्छ, किन भूमिका निर्वाह गर्छ? अनि मैले यही भने त, यो भन्दा के हो भन्दा तपाईँले कसैलाई पनि मालिक मान्नुभयो भने, कुनै पनि पार्टीलाई आफ्नो पार्टी ठान्नुभयो भने, अथवा कुनै पनि व्यक्तिलाई फाइदा अथवा बेफाइदा हुन्छ भन्ने सोचेर पदीय निर्णय गर्नुभयो भने त्यो ब्लन्डर हो, कन्स्टिट्युसनल ब्लन्डर हो। व्यक्तिगत रूपमा तपाईँ कसैलाई सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँ खल्तीको पैसा कसलाई दिने र नदिने तपाईँ निर्णय गर्न सक्नुहुन्छ, कहाँ खाने र नखाने निर्णय गर्न सक्नुहुन्छ। तर संवैधानिक जिम्मेवारीमा भइसकेपछि त्यो संविधानले परिलक्षित गरेको मूल्य मान्यता, लोकतन्त्रका मान्यताहरू नडराइकन यी सबै कुरा राजनीतिक दलभन्दा माथि उठेर, कुनै वैचारिक मतभिन्नता हुन सक्छन् त्योभन्दा माथि उठेर, सत्ता समीकरणमा तलमाथि पर्न सक्छ त्यो आफ्नै ठाउँमा छ, तर संवैधानिक मूल्य र मान्यताको हिसाबले निर्णय गर्न डराउनु हुँदैन। त्यो सक्षमता वहन गर्नुपर्छ। त्यो वहन गर्न नसक्ने हो भने स्वतन्त्र संवैधानिक निकाय भन्नुको कुनै अर्थै भएन। अब यहाँ बताउनुहोस् त, जुन ढङ्गको संवैधानिक परिषदको संरचना छ नि, सत्तापक्ष छ, प्रमुख प्रतिपक्ष छ, अनि सभामुख छ, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, प्रधान न्यायाधीश, यो समग्र जुन खालको संरचना जसरी बनेको छ नि लगायतको, त्यो हेर्दाखेरि सबै पोलिटिकल इन्ट्रेस्टेड ग्रुपहरूको एउटा समूह छ, त्यसले नियुक्ति गर्छ। ती त सबै राजनीतिक इच्छाबाट प्रेरित मानिस, अनि स्वभावैले त्यहाँ स्वतन्त्र, निष्पक्ष, निर्भीक, इमान्दार मानिसहरूलाई प्रवेश कठिन हुन्छ। विवेक प्रयोग गर्ने, लायकत राख्ने मानिसहरूको उपस्थिति पनि कमजोर हुन सक्छ। यस्तो स्थितिमा सायद संसारमा पनि यो खाले प्रक्रिया त छ, तर हामी कहाँ यो जुन संरचना बनेको छ नि त्यसमै त्रुटि छ कि अथवा के समस्या हो? अब यसको दुईटा पाटो छ। एउटा कसै न कसैले नियुक्ति त गर्नु पर्यो हैन, त्यो पोलिटिक्सले नै नियुक्ति गर्छ संसारभरि। तर त्यहाँको मान्यता अहिले मैले भने कल्चर
त्यहाँको मोरालिटी, नैतिक धरातलको उच्चताले गर्दा नियुक्ति गर्ने पोलिटिकल इन्टिटी अथवा निकाय भए पनि नियुक्ति भइसकेको व्यक्तिले त्यो नियुक्ति गर्ने व्यक्तिप्रतिको आस्थाभन्दा संविधानप्रतिको आस्था बढी देख्छ। उसले संविधानप्रति शपथ खान्छ, संविधानको भ्यालु रक्षा गर्छ। जस्तो ट्रम्पले नियुक्ति गरेको सर्वोच्च अदालतको न्यायाधीशले ट्रम्पलाई नै त सपोर्ट गरेन नि त। यसबाट बुझ्न सकिन्छ। त्यसैले कसले नियुक्ति गर्यो त्यसैको मानो खाछु अथवा त्यसैको नुन खाएको हो भन्ने हुनु भएन। मैले त संविधान रक्षा गर्ने हो भन्ने हुनु पर्यो एउटा। दोस्रो पद्धति भनेको तपाईँको त्यो कामले माग्छ कि के हो तपाईँको काम। त्यो पदमा बसिन्जेल तपाईँ व्यक्तिभन्दा माथि हो। तपाईँ एज एन इन्डिभिजुअल एन्ड एज एन इन्स्टिट्युसन छुट्याएर हेर्नु पर्यो। एज एन इन्डिभिजुअल अरू सरह तपाईँको इच्छा आकाङ्क्षा स्वार्थ रहर सबै थोक हुनसक्छ। एज एन इन्स्टिट्युसन तपाईँले त्योभन्दा माथि रहेर काम गर्नु सक्नु पर्यो। त्यही पद्धतिको विकास नै संविधानवाद, रुल अफ ल, लोकतन्त्र, मूल्य र मान्यता भनेको त यही हो नि। यसले जीवित बनाउने हो, सभ्यतालाई जीवित बनाउने कुराहरू यो हुन्। अब नेपालमा एउटा कुरो त यो भयो। अर्को यहाँले उठाएको अर्को सत्य के हो, संवैधानिक परिषदको संरचना। त्यो संरचना फल्टी छ। मैले सधैँ भन्ने गरेको छु, जिम्मा दिनुहोस् प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीको अफिसलाई, पोलिटिकल अफिसलाई। गल्ती गर्छ भने अब बाँकी कुरो त्यसलाई चेक गर्ने मेकानिजम दोस्रो बनाउनुहोस्। तर हाम्रो संवैधानिक परिषद के भयो भन्दा भागभण्डाको राजनीति गर्ने स्थल भयो, जुन अहिले देखिएकै छ। त्यसकारण यो संवैधानिक परिषदमा मलाई त लाग्छ यत्रो धेरै मान्छेहरू चाहिँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। कि त संविधान के अरे संसदीय सुनवाई चाहिएन। संसदीय सुनवाईबाट गर्ने हो भने त प्रधानमन्त्रीलाई नै सिफारिस गर्न दिए पुग्छ एउटा। दोस्रो कुरो त्यही मुद्दा विवाद पर्छ। विवाद पर्यो भने संवैधानिक इजलासमा भएर सामान्य प्रधान न्यायाधीशले हेर्नुपर्छ भने संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्ने र संवैधानिक परिषदमै प्रधान न्यायाधीश बस्दाखेरि के चाहिँ हुन्छ भन्दा आफैले सिफारिस गरेको व्यक्तिको मुद्दा आफैले हेर्न पर्ने बाध्यात्मक परिस्थितिले गर्दा जनताको नजरमा कतै लेजिटिमेसी क्राइसिस त हुँदैन भन्ने भएको हुनाले कि त त्यो संवैधानिक इजलासको संरचनामा बदलेर यदि प्रधान न्यायाधीशले सिफारिस गरेको कुराको विवाद आयो भने त्यो विवाद प्रधान न्यायाधीश रहितको संवैधानिक इजलासले हेर्नेछ भन्नु पर्यो होइन। कि त भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राख्नु भएन। यी दुईटा कुरा हुनु भएन एउटा। दोस्रो, सभामुख अथवा राष्ट्रिय सभाको अध्यक्ष राखेपछि फेरि त्यहाँ संसदीय सुनवाईको औचित्य समाप्त हुन्छ। त्यसैले संसदीय सुनवाई राख्ने हो भने उनीहरू किन राख्ने? उनीहरू बस्ने हो भने संसदीय सुनवाई किन राख्ने? विरोधाभास भयो। यो विरोधाभास भयो। अनि फेरि सुपर क्वालिटीको व्यक्तिले सिफारिस गरेको माननीयज्यूहरूले चाहिँ नै संसदीय सुनवाई गर्ने कुरा भयो। फेरि त्यसमा पनि बहुमतको कुरो छैन, 2/3को कुरा छ। यो टाइपको कुराहरूले गर्दा हामी कतै सैद्धान्तिक विचलनमा पनि छौँ। म तपाईँसँग एउटा तपाईँ पूर्व रजिस्ट्रार प्लस संविधानविद पनि भएको नाताले दुई विषयलाई म उठान गर्छु। एक, न्याय परिषदको गठन र अहिले अदालतमा न्यायाधीशहरूको जुन ढङ्गले नियुक्ति सेटिङ भन्छ नि मानिस, यति वर्षका लागि फल्ना फल्ना ढिस्काना भइसक्यो, अरूले च्याउँदै नच्याए हुन्छ गइसक्यो। अनि त्यो न्याय सेवाबाट आएका मानिसहरूको भविष्य त्यो 1 नम्बरको हुने जो चाहना हुन्छ नि त्यो सदाका लागि सफाया समाप्त। अनि संसदीय सुनवाई, जो व्यक्ति हर हिसाबले परीक्षण भएर त्यहाँ जान्छ, संसदीय सुनवाईको एउटा सामान्य फर्मेट राखिएको छ। त्यो सुनवाईमा रहने मानिसहरूको लायकत, तिनको विशेषज्ञता माथि पनि कुनै ख्याल गरिँदैन। त्यो राख्नु कति ठिक कति बेठिक, यो दुई पक्ष हेर्दा अहिले मानिसले उठाएको प्रश्न निष्पक्ष न्यायालयको निष्पक्षतामाथि प्रश्न र राजनीतिक चरित्रका मानिसहरू, एनजिओ र एनजिओ चलाएका मानिसहरूको वर्चस्व, यो विषय ठुलो छलफल चर्चा बहसको विषय बनेको छ। तपाईँ त्यहाँको अनुभवी पनि हुनुहुन्छ। भर्खरै तपाईँ संविधान विज्ञको रूपमा सुप्रिम कोर्टमा रहेर काम पनि गर्नुभयो, तपाईँ छोडिदिनु भयो, फलाइ त्यो विषय अलग रह्यो।
यो कसरी हेर्ने यसलाई बताउनु त? अब त्यसको दुईवटा कुरो छ। त्यसको दुईवटा के पछि भने मैले सधैँ भन्ने गरेको छु, संसदीय व्यवस्थामा संसदीय सुनवाईको व्यवस्था यो अनौठो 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 राष्ट्रपतीय पद्धतिमा संसदीय सुनवाई हुनु र संसदीय व्यवस्थामा संसदीय सुनवाई हुनुको बिचमा ठुलो अन्तर छ। यो उयो खालि कपी पेस्ट मात्रै गर्ने हिसाबले कपी पेस्ट नै होइन, यो त कोही पनि नभएको व्यवस्था हामीले ल्यायौँ। विचित्रको रह्यो। यो विचित्रको रह्यो। अमेरिकामा सिनेटको हियरिङ छ, जुडिसियरी कमिटीको छ, त्यसले हियरिङ गर्छ अमेरिकामा, किनकि त्यहाँ राष्ट्रपतीय मोडल छ, राष्ट्रपतिले नोमिनेट गर्नुहुन्छ। अब यहाँ त संवैधानिक परिषद छ, अहिले भनिसक्यो त्यत्रो बिग राज्यका प्रत्येक तह र तबका हाँक्ने व्यक्तित्वहरूको उपस्थिति छ, त्यसले सिफारिस गरेकोमा संसदीय सुनवाई हुन्छ भने त्यसको धरातल भोलि बिहान त्यसले गरेको सिफारिसलाई संसदीय सुनवाईले नो भन्नु बडो गाह्रो र कठिन कुरा हो। उसको योग्यता र क्षमतामाथि नै प्रश्न हो एउटा। दोस्रो, न्यायाधीशहरूको संसदीय सुनवाई भनेको अहिले नेपालको जुन किसिमको संसदीय सुनवाई पद्धति र प्रश्नहरू छन् त्यो नितान्त नमिल्दो छ। तपाईँले त्यो नथी लगाउन खोजेको नथी मात्र होइन, ग्रिलिङ गरेर त भ्रष्टाचारी त बेइज्जत यस्तो उस्तो भनेर क्वेसन सोधेर ग्रिलिङ गरेर लगेर अनि बेन्चमा तर्साउने तपाईँले विवेक प्रयोग गर्न नसक्ने अवस्था काहीँ न काहीँ मोरल्ली कमजोर बनाएर लगेर बेन्चमा राख्नु भनेको न्यायाधीशको लागि ठिक हो जस्तो मलाई लाग्दैन। अब नियुक्ति गर्दा स्तरीय योग्य अहिले भनेका न्यायाधीश हुन योग्य क्वालिटी भएको व्यक्तिलाई नियुक्ति गर्ने भन्ने कुरा त नेपालमा टोटल नियुक्ति प्रक्रियालाई नै एउटा रिभ्याम्पिङ, रिथिङ्किङ, आमूल सुधार, आमूल परिवर्तन र संवैधानिक रूपमा नै मैले कुनै व्यक्तिले के गर्यो इम्पोर्टेन्ट छैन, टोटल्ली रिस्ट्रक्चरिङ गर्नुपर्ने स्थिति छ। पुनर्संरचनाको कुरा, पुनर्संरचना जरुरी छ नियुक्तिको लागि। नेपालको अहिलेको संवैधानिक पद्धति इभन विदिन द कन्स्टिट्युसन, आउटसाइडको कन्स्टिट्युसन त कुरै छोडिदेऊ, मोरलको कुरो त कुरै छोडिदेऊ, त्यो नियुक्ति गर्ने प्रक्रियाको त कुरै छोडिदेऊ, संविधान नै फल्टी छ यो नियुक्ति प्रक्रियाको सन्दर्भमा। त्यसकारण यो प्रक्रियालाई अझ फेरि निस्तेज कानुनी रूपमा अथवा चाहिँ अरू विभिन्न बाहनामा चाहिँ गरिएका कुराहरूबाट पर्सनल इगो र सेटिस्फ्याक्सनका कुराहरूबाट भएका कुराहरूले गर्दा यो मुलुक बनाउने हो भने शुद्ध चित्तले हृदयमा हात राखेर म यो मुलुक बनाउने व्यक्तिहरूको खोजीमा छु भन्ने व्यक्तित्वहरूको चाहिँ नै एउटा उसले गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा मेरो आफ्नो रहर के हो भन्दा पोलिटिक्सलाई नै जिम्मेवार गराउँ, त्यसको प्रधानमन्त्रीलाई नै जिम्मेवार गराउँ। अब हियरिङ गर्ने हो भने एकजनाले गरेकोमा गरौँ, यो मल्टिपल हेडले गरेकोमा संसदीय सुनवाई नगरौँ एउटा। अर्को, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनुपर्ने ठाउँमा आफैले गरेका कुराहरू आफैले हेर्नुपर्ने स्थितिको सृजना नगरौँ। दोस्रो, तेस्रो, अहिले मैले भनिसकेँ ओभर हलिङ गर्दा योग्य सक्षम व्यक्ति बाहेक अरू आउन नसक्ने वातावरण, त्यसको चेकिङ, सेफ्टी भल्भहरू, चेक एन्ड ब्यालेन्सको मूल्याङ्कनहरू गर्ने पद्धतिको विकास गरौँ, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी त्यो बारेमा ठुलो बहस गर्न सक्ने स्थितिमा छौँ, गर्नुपर्ने स्थितिमा छौँ। तर फेरि निर्णायक हैसियत त राजनीतिक समूहले राख्दछ, त्यो राजनीतिक समूह अहिलेको यो तरल अवस्थामा बहुत लाभमा छ, ऊ यति प्रसन्न छ, यसमा सुधारको औचित्य गुन्जाइस ठाउँै देख्दैन। अनि कहाँबाट अब समस्या कहाँ हो भने अहिले पनि भनियो भोटर्स एजुकेसन भएन। अब जस्तो मान्छेलाई पनि आफ्नो मान्छे भनेर भोट दिने पद्धतिको विकास हामीले गऱ्यौँ। अहिले कुरा आइरह्यो फ्लोर क्रसको, फ्रिडम अफ स्पिच र एक्सप्रेसनको। हुन त पार्लियामेन्ट्री सिस्टमका आफ्नै किसिमका डिफेक्ट छन्, आफ्नै किसिमका राम्रा पद्धति पनि छन्। हामी राष्ट्रपतीय मोडललाई स्टेबल गभर्मेन्टको मोडल भन्छौँ भने प्रधानमन्त्रीय मोडललाई रेस्पोन्सिबल गभर्मेन्टको मोडल भन्छौँ। तर हाम्रो देशमा नाइदर वी हेभ स्टेबल गभर्मेन्ट न रेस्पोन्सिबल गभर्मेन्ट। अब त्यो पद्धतिलाई सुधार गर्नुपर्ने स्थितिमा छौँ। र फेरि हाम्रो संसदीय पद्धति अनुसारको कैयौँ कुराहरू नयाँ पनि छन्, अरू देशहरूमा नभएको। संसारमा 9-10 किसिमको पार्लियामेन्ट्री सिस्टम र प्र्याक्टिसेसहरू हुन्छ। यही पार्लियामेन्टको डिजोल्युसन सम्बन्धमा पनि देयर आर मेनी टाइप्स अफ सिस्टम्स अराउन्ड द वर्ल्ड। त्यसकारण हामीलाई कुन ठिक हो एउटा। दोस्रो, हामीले त्यो पद्धतिलाई विकास गर्ने कस्तो पद्धति र कल्चरको निर्माण गऱ्यौँ
दोस्रो। अर्को हाम्रो निजी स्वार्थ छोडेर भइगयो म छोडिदिन्छु, क्विट गरिदिन्छु, तिमी चलाऊ, नयाँ पुस्ताले चलाऊ, रिटायरमेन्ट पनि हुनुपर्छ, पोलिटिसियन्सको एज बार पनि राखौँ भन्ने सोच विकास गर्नुपर्ने बेला आइसक्यो। म तपाईँसँग अब दुई विषय उठान गर्छु। एउटा, त्यो न्याय सेवाबाट प्रवेश गरेका मानिसहरूको भविष्य के भयो यसको जवाफ दिनुहोस् त। अबको यो बदलिएको अवस्थामा न्याय सेवाबाट प्रवेश गरेका न्याय सेवा त्यो योग्यतम प्रतिस्पर्धाबाट त्यहाँ पुगेका व्यक्तिहरूको भविष्य के हुने भयो स्थितिले? अब आजको स्थिति यदि कन्टिन्यू रहिरह्यो भने अब सेक्सन अफिसरको करियरबाट सुरु गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्दैन। त्यो किन मौन रह्यो? जो त्यत्रो पढे लेखेको मानिस अब भट माथिबाट आउँछ खाइदिन्छ, किन मौन रह्यो? त्यो किन गरियो भने अब अहिले हामीले न्यायाधीशको नियुक्ति होइन प्रधान न्यायाधीशको नियुक्ति गर्ने पद्धति बसाल्यौँ। अनि त्यस्तोबाट अनि न्यायको आश गर्ने फेरि होइन, निष्पक्ष न्याय सम्पादनको अनि आश हामी प्रधान न्यायाधीशको हुन्छ र हुँदैन, त्यसको उमेर कति हो भनेर नियुक्ति गर्ने पद्धतिमा गयौँ, न्यायाधीश बनाउने पद्धतिमा गएनौँ। यो त बहुत ठुलो परिवर्तन र यसले गर्दा सेवाको स्तर खस्क्यो। किन खस्क्यो भन्दा जुन रहरले, जुन अभिच्छाले, जुन इच्छाले व्यक्ति न्यायपालिका प्रवेश गर्छ, 22 वर्ष एउटा सेक्सन अफिसर हुन्छ, त्यो मान्छे सर्वोच्च पुग्दैन। निराशाको स्थिति रह्यो। भने अर्को मान्छे हुन्छ, कहिल्यै पनि फर्म चल्दैन, केही पनि भएको छैन, तर कसैको वरिपरि घुमिरहन्छ, तर त्यो 30, 32, 35 वर्षमा उच्च अदालतको न्यायाधीश भएर जान्छ। त्यसले गर्दा मोरालिटीमा डिग्रेड भयो अथवा मोरल हाई नै भएन। सेवाबाट जाने व्यक्तिहरूको मोरल हाई नहुने सिचुएसन आयो। पढ्नु पनि खास त्यति मेहनत गर्नुपर्ने जरुरी भएन, कार्यकर्ता अर्को कुरो के भयो भने कसको दाउराको फेरो समातियो भने त्यहाँ पुगिन्छ र के कुन तिगडम लगाउन सकिन्छ भन्ने समूहहरूको हाबी र वर्चस्वको कायम भयो। समस्याको जड राजनीतिमा छ यसको अर्थ। अब म तपाईँसँग अन्तिममा एक विषय, यहाँले प्रतिनिधि सभा विघटनको प्रधानमन्त्रीको चाहना र त्यसलाई बदर गरेको विषयमा अलिक खुसी पनि व्यक्त गर्नुभयो। तर अन्तत्वगत्वा राजनीतिक पक्षहरू अर्ली इलेक्सनको कुरा गर्न थालेका छन् र यसले कुनै निकास पनि दिएको छैन, अन्यल झन्झन बढ्दैछ। यसको अर्थ सुप्रिम कोर्टको फैसला अब संविधान त ठिक होला, तर व्यवहार त त्यो समय सापेक्ष र मुलुकको पछिल्लो जल्दोबल्दो स्थितिलाई सम्बोधन गर्न त्यो क्षमता राखेन नि त, असफल जस्तो देखियो नि त। तर मलाई के लाग्छ भने यो पछिल्लो फैसला नभएको भए अघिल्लो फैसला, अहिलेको प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसलाले राजनीतिक निकास दिएको थियो र हाम्रो योभन्दा पहिला भएको प्र्याक्टिसहरू पनि जबसम्म पार्लियामेन्ट अल्टरनेटिभ गभर्मेन्ट दिन सक्षम छ तबसम्म डिजोल्युसनमा जानु हुँदैन। यो बढी खर्चिलो छ, यो महँगो पनि छ, जनतालाई भार बोकाउने हो। यसै त हामी गरिब छौँ। अझ यो वर्षको कुरा गर्ने हो भने कोभिडले थलिएको अर्थतन्त्र छ, जनतामा चुनावप्रति जाने अहिले तुरुन्त अवस्था आर्थिक रूपमा परिस्थितीय रूपमा पनि थिएन। त्यसैले र पार्लियामेन्टमा मेजोरिटी सरकार बन्न सक्ने स्थिति थियो भने त्यो ठिकै थियो जस्तो मलाई लाग्छ। तर अहिले जब पछिल्लो जुन फैसला भयो जोडिएको नेकपा भनौँ, त्यो चाहिँ न जोडिएको छ न फुटेको छ, न जोड्न दिइएको छ न फुट्न दिइएको छ। यस्तो निकासविहीन अवस्थाको कानुन पनि हुन हुँदैन। पोलिटिकल्ली पनि तपाईँको फ्रिडम हुन्छ। एउटा तपाईँले बाहिर सरसर्ती हेर्नुभयो भने राजीनामा गर्छु भन्यो भने त राजीनामा गर्न पाउँछ नि मान्छे। सुसाइड गर्न पाउँछु भने जस्तो होइन यो। कतिपय देशमा त सुसाइड गर्न त पाइन्छ, भने राजीनामा गर्न पाइन्छ। म यो दलमा बस्दिनँ, म छुट्टै तरिकाले बस्छु भन्न पाउने कि नपाउने एउटा ठुलो बृहद लोकतान्त्रिक अहम सवालको क्वेसन्स इभन जुडिसियल्ली द्याट क्यान बी म्यानेज। त्यो त प्रश्न छँदैछ। तिमी यही पार्टीसँग मिल्न नि सक्दैनौ, बस्न नि सक्दैनौ, यही अवस्थामा बस भन्ने स्थिति क्रिएट गर्नु राज्यको लागि शोभनीय हुन्छ? के चिजले गाइड गर्यो? परिणाम त यो स्थिति रह्यो। मैले होइन भने इलेक्सन कमिसनको निर्णय नहुनु, सर्वोच्च अदालतको पछिल्लो फैसलामा यी समस्याहरूलाई फोर्सी नगर्नु र यी समस्या केवल कन्स्टिट्युसनल र
यो कन्स्टिट्युसनल लिगल प्रब्लम मात्रै होइन, यी समस्या देशको समसामयिक होल कन्स्टिट्युसनल सिनारियोको समस्या पनि हो। इट्स नट ओन्ली पोलिटिकल, इट्स द म्याटर अफ स्टेबिलिटी, म्याटर अफ फ्युचर गभर्नेन्स, म्याटर अफ सस्टेन्ड कन्स्टिट्युसनलिजमको कुरा हो यो। त्यो कुरालाई नजरअन्दाज गरेर सामान्य टेक्निकल इस्युजमा मात्रै सीमित रहेर पुग्दैन। के त कुनै नयाँ कोर्स लिन सक्ने स्थिति तपाईँ मलाई देख्नुहुन्छ? त आजकै स्थितिमा पनि मलाई भन्नुहुन्छ भने नयाँ कोर्स आउँछ, आउनुपर्छ। हस्, म तपाईँसँग केही अरू विषय उठान गर्न चाहन्छु, समयले यतिसम्म साथ दियो। बहुत धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर रामकृष्ण तिमल सेना, संविधानविद, पूर्व रजिस्ट्रार, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection, admissions open, AITM Kumaltar.